नमस्कार, म देवकोटा कान्छा मनोज। दर्शकवृन्द, तपाईँ यतिखेर हेटौँडा टुडेको आधिकारिक युट्युब च्यानल हेरिराख्नु भएको छ भने तपाईँले आधिकारिक फेसबुक पेजबाट पनि हामीलाई यो भिडियो हेरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ र तपाईले यस्तै भिडियो सामग्रीहरू हामीलाई हेर्न चाहनुहुन्छ भने तपाईले कृपया हाम्रो फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ र तपाईले भिडियो सामग्री हेरिसके पछाडि हामीले तपाईलाई तयार पारेको भिडियो सामग्री कस्तो लाग्यो कृपया तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र धेरै भन्दा धेरै आम मानिसबाट पुर्याउनका लागि तपाईले यो भिडियो सामग्रीलाई शेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी तपाईलाई भिडियो सामग्री देखाउँदैछौँ मकवानपुर गढी गाउँपालिकामा रहेको कृषिको समग्र अवस्था कस्तो छ र मकवानपुर गढी गाउँपालिकामा कृषिको सम्भाव्यता कस्तो छ र कृषि कर्म कसरी अगाडि बढिरहेको छ, यसै पेरिफेरीमा आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ मकवानपुर गढी गाउँपालिकाका कृषि विकास शाखाका प्रमुख हुनुहुन्छ चन्द्रकान्त चौधरी हो। आज हामी चन्द्रकान्त चौधरीसँग मकवानपुर गढी गाउँपालिकाको समग्र कृषि क्षेत्रको विषयमा गरिएको कुराकानी तपाईलाई देखाउँदैछौँ र मकवानपुर गढी गाउँपालिकाको 8 नम्बर वडामा कृषिको सम्भावना कस्तो छ, कृषि कसरी त्यहाँका कृषि कर्महरू चलिरहेका छन् र मकवानपुर गढी गाउँपालिकाले 8 नम्बर वडालाई विशेष कसरी निहालिरहेको छ, यसैको पेरिफेरीमा आज हामी विशेष कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अहिले मकवानपुर गढीका कृषकहरूले चाहिँ यहाँबाट कृषि शाखाबाट सेवा कसरी पाइराखेका छन्? अब हाम्रो यो मकवानपुर गढी गाउँपालिकाको हकमा अहिले हामीले चाहिँ कृषकहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र त्यसमा पनि विशेष गरेर हामीले चाहिँ यो प्राविधिक सेवा टेवामा चाहिँ विशेष जोड गरेका छौँ। जस्तै कि किसानहरूले हामीले फोन गर्नुहुन्छ अथवा चाहिँ वडा मार्फत चाहिँ हामीले जानकारी आउँछ बालीहरूमा चाहिँ समस्या आएको छ भनेपछि हामी प्राविधिकहरू चाहिँ तुरुन्तै उहाँको खेतबारीमा पुग्छौँ र त्यसरी चाहिँ हामीले चाहिँ सेवा दिइराखेका छौँ। जस्तो चन्द्र सर, समग्र मकवानपुर गढी गाउँपालिकाको यो कृषिको अवस्था चाहिँ कस्तो छ, यहाँले कसरी बुझ्नु भएको छ? यहाँ त कृषि शाखामा कृषि क्षेत्रमा निकै लामो समयदेखिबाट काम गरिराख्नु भएको छ होइन? गढी गाउँपालिकाभित्र यो 8 वडामा चाहिँ कृषिको अवस्था चाहिँ कस्तो छ? अब हाम्रो यो मकवानपुर गढी गाउँपालिका साबिक चाहिँ 4 वटा गाविस मिलेर चाहिँ बनेको गाउँपालिका हो। अब यसमा चाहिँ साबिक गाविसहरू मकवानपुर गढी, आमभन्ज्याङ, सुकौरा र बुढीचौर गाविस मिलेर बनेको र यहाँको भौगोलिक हिसाबले भन्नुपर्दाखेरि तराईदेखि लिएर चाहिँ पहाडसम्मको चाहिँ भौगोलिक क्षेत्रहरू छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ विभिन्न वडाहरूमा चाहिँ फरक खालका चाहिँ बालीहरू लाग्ने र त्यही अनुसारको चाहिँ हामीले यो प्राविधिक सरसल्लाहहरू सेवाहरू चाहिँ हामीले किसानहरूले दिइराखेका छौँ र त्यही अनुसार हामीले विभिन्न वडामा चाहिँ विभिन्न बालीहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेका छौँ। यो 8 वडा मकवानपुर गढी गाउँपालिकाको 8 वडामा चाहिँ कृषि क्षेत्रको पकेट वडा अथवा सम्भावना बढी भएको वडा भनेर पालिकाले कृषि शाखाले कसरी हेरिराखेको छ? अब यो मकवानपुर गढी गाउँपालिकाको हकमा चाहिँ भन्नुपर्दाखेरि अब यहाँ चाहिँ अब खाद्यान्न बालीको कुरो गर्नुपर्दाखेरि यहाँ मुख्य गरेर बढी मकै बाली लाग्छ किनभने यो पहाडी क्षेत्र हो। त्यस पछाडि चाहिँ दोस्रो नम्बरमा चाहिँ हाम्रो धान बाली हो। अब यो धान बाली विशेष गरेर यो फाँटहरूमा जुन ठाउँमा चाहिँ सिँचाइको सुविधा छ जस्तै कि हामीले धमिले फाँट, कुर्ले फाँट, धादिङ फाँट, डुम्डे कुना, यता झल्ला को कुराहरू हामी गर्न सक्छौँ। त्यो एरियाहरूमा चाहिँ विशेष गरेर चाहिँ धान बाली चाहिँ लगाइन्छ
र हिउँदे सिजनमा त्यसमा मकै लगाउँछ र विशेष गरेर यो पाखोहरूमा मुख्य बालीको रूपमा चाहिँ मकै हुन्छ। र यो खाद्यान्न बालीको हकमा चाहिँ तेस्रो नम्बरमा चाहिँ हाम्रो मकनपुर गढी गाउँपालिकामा चाहिँ कोदो बाली चाहिँ पर्छ, जुन चाहिँ हाम्रो रैथाने बाली अन्तर्गत पनि पर्छ। हजुर। र हामीले चाहिँ यो कोदोलाई चाहिँ विशेष महत्त्व दिएर पनि कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। हजुर। त्यस्तै गरेर थप कुरोकानी गर्नु पर्दाखेरि हामीले यहाँ केही बालीहरूले चाहिँ निर्यातजन्य बालीहरू भनेर चाहिँ हामीले पहिचान गरेका छौँ। हजुर। जस्तै कि अदुवा हाम्रो यहाँबाट निर्यात हुन्छ, सिमीहरू हाम्रो यहाँबाट निर्यात हुन्छ, कोदो पनि हाम्रो यहाँबाट निर्यात हुन्छ। र विशेष गरेर यो फलफुलहरूमा चाहिँ केरा चाहिँ बढी निर्यात हुन्छ। त्यस्तै गरेर सिजनमा लिचीहरू बाहिर जान्छ। अब अहिले चाहिँ आएर अब अलिअलि थोरै किसानहरू चाहिँ सहभागी हुनुभएको छ। अब ड्रागन फ्रुटहरू पनि बाहिर गइराखेको छ, त्यस्तै गरेर कागतीहरू पनि बाहिर गइराखेको छ होइन। यसरी हामीले चाहिँ यो निर्यातजन्य बालीहरू र विशेष गरेर चाहिँ एकदम बढी परिमाणमा चाहिँ तरकारी जन्य बालीहरू चाहिँ अब जस्तै गोलभेडा, काउली, बन्दा, काँक्रो, करेलाहरू लगायतका यी तरकारी बालीहरू चाहिँ बढी हाम्रो यो गाउँपालिकाबाट चाहिँ निर्यात हुन्छ। अब यहाँले निर्यातको कुरा गरिराख्नु भएको छ र अघि रैथाने बालीको नि कुराकानी गर्नुभयो होइन। जस्तो अब रैथाने बालीको हकमा विद्यालयमा पनि रैथाने बाली स्कुलका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गाउँपालिकाले खुवाइराखेको छ र यहाँहरूले कृषिले पनि रैथाने बाली प्रवर्धनका लागि विभिन्न अवधारणाहरू ल्याइराख्नु भएको छ। बाँझोबारीमा पनि यहाँहरूले चाहिँ विभिन्न लगानीहरू गरिराख्नु भएको छ। रैथाने बाली प्रोत्साहनको पनि विभिन्न कार्यक्रमहरू यहाँले चलाइराख्नु भएको छ। यो रैथाने बाली प्रोत्साहनको कार्यक्रमहरू र रैथाने बाली चाहिँ कसरी प्रवर्धन गरिराख्नु भएको छ यसको बारेमा पनि बताइदिनु न। अब यो रैथाने बालीको कुरो गर्नु पर्दाखेरि अब जुन चाहिँ हाम्रो जग्गाहरू छ त्यो जग्गाहरू चाहिँ अब बाँझिने क्रम चाहिँ जारी छ। हजुर हजुर। र पहिला चाहिँ हाम्रो सरकारले यो रैथाने बालीहरू जुन चाहिँ भनौँ न यो आर्थिक महत्त्वले चाहिँ हेरिएको छैन, त्यस्ता बालीहरूमा चाहिँ सरकारले चाहिँ लगानी गरेको थिएन। र यो विगत 3 आर्थिक वर्षदेखि हाम्रो यो मकनपुर गढी गाउँपालिकामा चाहिँ सङ्घीय सशर्त वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत रैथाने बाली प्रवर्धन कार्यक्रम चाहिँ प्राप्त भयो। र यो प्राप्त भइसकेपछि यो मकनपुर गढी गाउँपालिकामा चाहिँ रैथाने बालीहरू के छन्, यसले चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छन्, किसानहरूको समस्याहरू के छन्, अब किसानले चाहिँ यसमा चाहिँ कसरी संलग्न गराउन सकिन्छ, अब यो रैथाने बालीबाट कृषकहरूको आय स्तरमा चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भनेर हामीले चाहिँ फिल्ड स्तरमै गएर किसानहरूसँग चाहिँ कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। र त्यो भइसके पश्चात चाहिँ अब यहाँ रैथाने बाली मध्येमा सबभन्दा बढी क्षेत्रफलमा चाहिँ कोदो लाग्छ, त्यसै गरेर फापर हुन्छ। अब यहाँ चाहिँ स्थानीय सिमीहरू हुन्छ, धान कोदो हुन्छ, लट्टेहरू हुन्छ, जुनेरहरू हुन्छ होइन। तर पनि अहिलेसम्म हामीले विशेष गरेर कोदो र फापरले चाहिँ लक्षित गरेर चाहिँ काम गरिराखेका छौँ। र अहिले चाहिँ पहिलाको तुलनामा कोदो बालीको क्षेत्रफल पनि बढेको छ र उत्पादन पनि बढेको छ। अब यो रैथाने बालीमा हामीले काम गर्दाखेरि अब अहिले के छ भने अब हामी पहिला चाहिँ यो उत्पादन प्रवर्धनको काम चाहिँ मात्रै गऱ्यौँ। अब अहिले आएर चाहिँ यो उत्पादन मात्रै गरेर चाहिँ हुँदैन, यसलाई चाहिँ बजारसँग पनि जोड्नुपर्छ भन्ने हिसाबले यो चाहिँ उत्पादनदेखि चाहिँ उपभोक्तासम्म चाहिँ पुर्याउँदाखेरि के काम गर्नुपर्छ त्यो हिसाबले चाहिँ हामीले काम गरिराखेका छौँ। जस्तै कि अब कोदो किसानले चाहिँ लगाउनु भयो, लगाइसकेपछि उत्पादन गर्नुभयो। अब उत्पादन गरिसकेपछि हामीले यो कोदो बालीमा चाहिँ उत्पादनमा आधारित चाहिँ प्रोत्साहन अनुदानहरू चाहिँ दिइराखेका छौँ। सहकारीले चाहिँ कोदो सङ्कलन गर्ने कृषकहरूबाट र कृषकहरूले चाहिँ कोदो बिक्री गरे बापत पालिकाले चाहिँ 2 रुपियाँ थप अनुदान दिइराखेको छ भने सहकारीले पनि थप 2 रुपियाँ चाहिँ अनुदान दिइराखेको छ। अब यो सङ्कलन गरेर मात्रै त हुँदैन, अब यसले चाहिँ बजारसँग जोड्नु पर्यो भनेपछि अहिले चाहिँ यही वर्षबाट हामीले गत आर्थिक वर्ष 79-80बाट हामीले यो कालीखोला कोदो ब्रान्डको चाहिँ अब यो पिठोले चाहिँ प्याकेजिङ गरेर अब अहिले हाम्रो बजारमा चाहिँ बिक्री भइराखेको छ। जस्तै कि अहिले भर्खरै हेटौडामा चाहिँ यो नयाँ एउटा चाहिँ दरबार एग्रो मार्ट भन्ने चाहिँ खुलेको छ। अब त्यो दरबार एग्रो मार्टमा चाहिँ हाम्रो यो कालीखोला ब्रान्डको कोदोको पिठो चाहिँ बिक्री भइरहेको छ, तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ होइन। अब त्यस्तै गरेर यहाँको रैथाने बालीलाई खपतको हिसाबले बढी खपत गराउँदाखेरि भनौँ न अब उपभोक्ताहरूबाट माग आएपछि किसानहरू आफै पनि त्यसप्रति आकर्षित हुन्छ भन्ने हिसाबले अहिले चाहिँ यो हाम्रो मकनपुर गढी गाउँपालिकामा रहेको 38वटा सामुदायिक विद्यालयहरू रहेका छन्। ती सामुदायिक विद्यालयहरूमा चाहिँ यो रैथाने बालीको चाहिँ दिवा खाजाको रूपमा चाहिँ परिकारहरू खुवाउनु पर्ने भनेर यो कार्यपालिकाले नै 2079 पौषको 29 गते यो कार्यपालिकाको बैठकबाट निर्णय गर्यो कि हप्ता कम्तीमा चाहिँ हप्ताको 1 दिन बिहीबारका दिन चाहिँ अनिवार्य रूपमा चाहिँ रैथाने बालीको खाजा खुवाउनु पर्ने भनेर चाहिँ निर्णय भएको छ। र त्यही निर्णय अनुसार चाहिँ विद्यालयहरूले चाहिँ अब हप्ताको 1 दिन बिहीबारका दिन विद्यालय दिवा खाजाको रूपमा
यो रैथाने बालीको खाजाहरू खुवाइराखेका छन्। अब यसमा चाहिँ अलिकति चुनौती पनि छ यो रैथाने बालीको दिवा खाजामा। अब किनभने सङ्घीय सरकारबाट चाहिँ थोरै बजेट प्राप्त हुनु, प्रति विद्यालय चाहिँ विद्यार्थी चाहिँ 15 रुपियाँ प्राप्त भइरहेको छ। तर चाहिँ यो रैथाने खाजा चाहिँ अलिकति अब त्यति रुपियाँमा चाहिँ पुर्याउन चाहिँ गाह्रो छ। तथापि चाहिँ अब यो विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकज्यूहरूले चाहिँ मैले चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले निरन्तर रूपमा चाहिँ अब त्यो थोरै बजेट भए पनि त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु भएको छ। जस्तै कि अस्ति हामी भर्खरै बुढीचौर गएका थियौँ, वडा नम्बर 8, त्यहाँको चाहिँ विद्यालयका प्रधानाध्यापकज्यूसँग त्यहाँ चाहिँ दिवा खाजामा चाहिँ संलग्न चाहिँ कर्मचारीसँग कुरा गर्दाखेरि त्यहाँ चाहिँ नियमित रूपमा चाहिँ यो रैथाने बालीको खाजा चाहिँ खुवाइराखेको चाहिँ हामीले चाहिँ भेट्यौँ। जस्तो यहाँले 8 नम्बरको कुरा गर्नुभयो होइन, अब 8 नम्बरमा चाहिँ हामीले अब त्यहाँ धेरै ठाउँमा घुम्यौँ हेऱ्यौँ होइन। अब त्यहाँ चाहिँ के छ सम्भावनाहरू, मकवानपुरको गढी 8मा चाहिँ सम्भावनाहरू के छ, त्यहाँको किसानहरूले के गर्न सक्छन्, स्थानीय स्तरबाट स्थानीय सरकारले के गर्न सक्छ, यसको बारेमा थोरै बताइदिनु न। धन्यवाद यो प्रश्नको लागि। वास्तवमा हाम्रो यो मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 8 साबिक बुढीचौर गाविस पर्छ। त्यो चाहिँ हाम्रो यो गाउँपालिकाको चाहिँ विशेष वडाको रूपमा चाहिँ हामीले हेरेका छौँ, किनभने त्यहाँको हावापानी, त्यहाँको भौगोलिकता, त्यहाँको कृषकहरूको सक्रियता त्यो अलिकति चाहिँ छुट्टै खालको चाहिँ छ। अब हाम्रो मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 8 भनेको अब यो प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण छ। अब त्यहाँ गइसके पछाडि त्यहाँबाट फर्किनै मन नलाग्ने, त्यस्तै गरेर चारैतिर चाहिँ पहाडले घेरिएको जैविक विविधतायुक्त छ होइन। र त्यहाँका अब विशेष यो हावापानीको हिसाबले बेमौसमको तरकारीहरू चाहिँ धेरै उत्पादन गर्न सकिन्छ। र यसैले चाहिँ मध्यनजर गरेर हामीले हाम्रो गाउँपालिकाले 2075 साल वैशाखको 10 गते यो बुढीचौरलाई मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 8लाई चाहिँ यो बेमौसमी तरकारी क्षेत्रको चाहिँ पकेट क्षेत्रको रूपमा चाहिँ घोषणा गर्यो। र घोषणा गरिसके पछाडि सोही अनुसारको चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेर कामहरू चाहिँ अगाडि बढायो। र त्यसको चाहिँ अब नतिजा चाहिँ अहिले देखिन थालेको छ। जस्तै कि त्यति बेला चाहिँ हामी काम गर्दाखेरि यो प्लास्टिक टनेलभित्र चाहिँ अब तरकारी खेती विशेष गरेर चाहिँ गोलभेडा लगाउनुहुन्छ त्यहाँ। अब त्यो बेलामा 75 सालमा चाहिँ करिब त्यही 15-20 जना किसानहरू चाहिँ त्यो टनेलभित्र चाहिँ तरकारी खेतीमा चाहिँ संलग्न हुनुहुन्थ्यो। अब अहिले आजको मितिसम्मको कुरो गर्नु पर्दाखेरि त्यहाँको चाहिँ तथ्याङ्क हेर्दाखेरि 150 जना कृषक चाहिँ टनेल बनाएर चाहिँ व्यावसायिक रूपमा चाहिँ तरकारी खेती गरिराख्नु भएको छ। र त्यो तरकारी बिक्रीले गर्दाखेरि अब त्यहाँको किसानहरूको आय स्तरमा पनि वृद्धि भएको छ। र अस्ति भर्खरै हामी चाहिँ यो भाद्रको 1 गते 8 नम्बर वडामा चाहिँ मकवानपुर गढी गाउँपालिकाको आदरणीय अध्यक्ष दोर्जे लामा स्याङप्लाङज्यूको नेतृत्वमा चाहिँ हामीले त्यहाँको किसानहरूले चाहिँ बोलाइराख्नु भएको थियो। र त्यही हिसाबमा हामी चाहिँ तरकारी बालीको अनुगमन पनि गऱ्यौँ, निरीक्षण पनि गऱ्यौँ र सँगसँगै चाहिँ कृषकहरूसँग चाहिँ हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। र त्यो अन्तर्क्रिया क्रममा चाहिँ हामीले बुझ्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो मकवानपुर गढी गाउँपालिकाबाट जेठबाट त्यहाँ चाहिँ अब टमाटरहरू उत्पादन सुरु हुन्छ। जेठ, असार, श्रावण यो 3 महिनाको अवधिमा करिब चाहिँ 1.5 करोड बराबरको तरकारी चाहिँ हाम्रो त्यो एउटा वडाबाट चाहिँ मात्रै निर्यात भएको देखिन्छ। र त्यहाँ चाहिँ पहिला किसानहरू के थियो भने हाम्रो यो तरकारी खेतीमा चाहिँ मात्रै संलग्न थियो। र अब अहिले आएर चाहिँ हामीले चाहिँ विभिन्न चरणमा चाहिँ छलफल गऱ्यौँ। र त्यो छलफलको आधारमा चाहिँ किसानहरू त्यहाँ चाहिँ पशुपालनतर्फ पनि आकर्षित हुनुभएको छ होइन। अब त्यहाँको चाहिँ सहकारीहरूसँग, त्यहाँको जनप्रतिनिधिज्यूहरूसँग, त्यहाँको कृषकहरूसँग हामीले चाहिँ अन्तर्क्रिया छलफल गर्दाखेरि अब उहाँहरूले चाहिँ अलिकति पुँजीको चाहिँ अभाव देखिएको थियो। तथापि हामीले चाहिँ यो ब्याङ्कसँग समन्वय गरेर सहकारी मार्फत यो 32 लाख जति चाहिँ अब त्यो क्षेत्रमा चाहिँ पशुपालनको चाहिँ लगानी भएको चाहिँ सहुलियत दरको कृषि कर्जा। र अहिले चाहिँ त्यहाँ चाहिँ पशुको सङ्ख्यामा पनि वृद्धि भएको छ र पशुपालन गर्ने किसानहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। त्यो तथ्याङ्क अनुसार भन्नुपर्दाखेरि अहिले करिब चाहिँ 67-68 घर परिवार चाहिँ अहिले पशुपालनमा संलग्न हुनुहुन्छ। र उहाँहरूले चाहिँ हाम्रो यो 2079 पौषको 1 गतेबाट चाहिँ दुध सङ्कलन चाहिँ सुरुवात गर्नुभएको थियो सहकारीले। पहिलो दिन चाहिँ उहाँहरूले 60.5 लिटर भनेको 60.5 लिटर दुध सङ्कलन गर्नुभएको थियो। र यो साउनको अन्तिमसम्म आइसक्दाखेरि चाहिँ प्रतिदिन चाहिँ अहिले चाहिँ 1000 भन्दा बढी दुध चाहिँ सङ्कलन भइराखेको छ। र उहाँहरूले त्यही हिसाबले दुध सङ्कलन गरेर चाहिँ बजार पठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ सम्भावनाको कुरा गर्दाखेरि एउटा तरकारी त पहिलादेखि छँदैछ। त्यसपछि अब पशुपालन पनि जोडियो। अब पशुपालन जोडिसके पछाडि अब त्यहाँले
किसानहरूले चाहिने गोबर मलहरू गोठे मलहरू पहिला चाहिँ अन्यत्र वडाहरूबाट यता 6 नम्बर वडाबाट 5 नम्बर वडाबाट 7 नम्बर वडाबाट चाहिँ खरिद गरेर लानुहुन्थ्यो। अब अहिले त्यो पनि अब बुढीचौरमै चाहिँ तपाईँको गोठेमल गोबरमल हुने भयो, त्यसले चाहिँ लागतमा पनि कम गर्ने भयो किसानहरूको। र अरू सम्भावनाको कुराहरू गर्नुपर्दाखेरि विशेष गरेर उपभोक्ताहरूले लेकमा फलेको अलिकति चाहिँ उचाइ समुद्री सतहदेखि उचाइ बढी भएको स्थानमा चाहिँ फलेको कृषि उपजहरू चाहिँ बढी मन पराउँछ। मिठो पनि हुन्छ, मिठो पनि हुन्छ। अब जस्तै कि त्यहाँको उत्पादन भएको कोदो पनि राम्रो उत्पादन हुन्छ। त्यहाँको कोदोले चाहिँ हामी लिन सक्छौँ। त्यसपछि हामी चाहिँ फापरलाई लिन सक्छौँ। त्यसपछि हाम्रो यो चाहिँ गेडागुडीमा चाहिँ सिमीहरू राजमाहरू लिन सक्छौँ। त्यो एकदमै सम्भावना छ। त्यहाँ तोरी पनि एकदमै राम्रो उत्पादन हुन्छ। र अलिकति चाहिँ तपाईँको यो भनौँ यो भ्यालुको हिसाबले अलिकति चाहिँ बढी मूल्य पर्ने चाहिँ बालीहरू त्यसको पनि अत्यन्त सम्भावना छ। जस्तै कि हामी त्यहाँ किवी खेती गर्न सक्छौँ। त्यस्तै गरेर हामी चाहिँ अलैँची लगाउन सक्छौँ त्यहाँ। त्यस्तै गरेर हामीले चाहिँ यो सिताके च्याउहरू चाहिँ उत्पादन गर्न सक्छौँ हैन। अब यो तरकारीहरूमा पनि हामीले यो भेडे खुर्सानीहरू लगाउन सक्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो के भन्छ यो कस्तो मैले अहिले चाहिँ बिर्सेँ जस त्यहाँ चाहिँ धेरै सम्भावनाहरू छ। अहिले चाहिँ गत वर्षदेखि हाम्रो त्यहाँ यो मौरी पालन पनि सुरुवात भएको छ। किनभने चाहिँ त्यहाँ तोरी फुल्ने, त्यसपछि फापर फुल्ने, अरू बालीहरू फुल्ने र सँगसँगै चारैतिर चाहिँ जङ्गलहरू भएको, त्यसले गर्दाखेरि चाहिँ यो मौरी पालनको पनि अत्यन्तै सम्भावना रहेको क्षेत्र हो। जस्तो यहाँले अब सम्भावनाको कुरा गर्नुभयो, चुनौती पनि छ। अब त्यसलाई चाहिँ चुनौतीलाई कसरी पार गर्न सकिन्छ, कस्ता खालका चुनौतीहरू देख्नुभयो यहाँले? त अब स्थलगत रूपमा सामाजिक सञ्जालमा एकदम अपडेट हुनुहुन्छ, जहाँको घटनाहरू पनि मतलब स्थलगत रूपमा जाँदा यहाँले अपडेट गराइराख्नु भएको हुन्छ। गढीहाटको हिसाबले हेर्ने हो भने उत्पादनको त सहजता त धेरै छन्, तर यसका अप्ठ्यारा स्थितिहरू चाहिँ के छन् त्यहाँ? पक्कै पनि हामीले चाहिँ अवसरसँग चाहिँ सँगसँगै चुनौतीहरू पनि हुन्छन्। अब चुनौतीको विषयमा चाहिँ कुरो गर्नुपर्दाखेरि अब हाम्रो मकनपुरगढी गाउँपालिकाको 8 नम्बर वडा बुढीचौर यो पालिकादेखि अलिकति चाहिँ तपाईँको दुर्गम वडाकै रूपमा चाहिँ हामी मान्छौँ हैन। त्यसले गर्दाखेरि पहिलो कुरो त हाम्रो के छ भने जुन हिसाबले चाहिँ हामी प्राविधिक सेवा टेवा चाहिँ दिनु पर्थ्यो त्यो हिसाबले चाहिँ दिन सकेको चाहिँ छैन हामी। त्यो चाहिँ हामी स्वीकार्नुपर्छ। तैपनि किसानले चाहिँ यस्तो समस्या आयो भन्ने बित्तिकै हामी चाहिँ पुगिराखेका छौँ। अब अलिकति बर्खामा चाहिँ समस्या हुन्छ हामीले जानलाई, तर हिउँदमा चाहिँ समस्या छैन हैन। त्यसले गर्दाखेरि हामी पहिलो चुनौतीको त चाहिँ प्राविधिक समस्या नै हो हैन, यो प्राविधिक सेवा टेवा। त्यसपछि अर्को चुनौतीको रूपमा कुरो गर्नु पर्दाखेरि अब अहिले चाहिँ त्यहाँको चाहिँ यातायातको सुविधा हैन। जस्तै कि अब चाहिँ तपाईँको यो बर्खा लागिसकेपछि पहिरो जाने बाढी आउने, त्यसले गर्दाखेरि नियमित रूपमा चाहिँ अब सवारी साधनहरू चाहिँ आवागमन गर्न चाहिँ समस्या हुने। तथापि यस वर्ष चाहिँ यो सुकौरापट्टिबाट र उता इक्चुङपट्टिबाट वर्षैभरि चाहिँ अब यो गाडी आवत जावत गर्ने व्यवस्था चाहिँ मिलाइएको छ। अब त्यहाँ बिचबिचमा चाहिँ अब यो डोजरहरू राखेको छ, त्यसले चाहिँ पहिरो झर्ने बित्तिकै त्यसलाई चाहिँ पन्छाएर गाडीहरू चाहिँ लैजाने। र सबभन्दा ठुलो चुनौती भनेको बजार नै हो। अब किसानहरूले चाहिँ उत्पादन गर्नुहुन्छ। अब यो वर्ष त गोलभेडाको राम्रो मूल्य छ, किसानहरू खुसी हुनुहुन्छ, तर सधैँ यही मूल्य त हुँदैन। त्यसले गर्दाखेरि किसानहरूले चाहिँ उत्पादन गर्ने, तर चाहिँ किसानहरूले चाहिँ उत्पादन गर्दाखेरि त्यसको चाहिँ उचित मूल्य चाहिँ बजारमा चाहिँ पाउँदैन। त्यो चाहिँ सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरेर हामीले चाहिँ अर्को चुनौतीको रूपमा भनेको हामीले उत्पादन त गर्छौँ, त्यो उत्पादन गरेको चिजलाई चाहिँ हामीले प्रशोधन गर्न सकेका छैनौँ हैन। अब चाहिँ हामीले प्रशोधन पनि जानुपर्ने हुन्छ। त्यो पनि हाम्रो लागि चुनौती नै हो। अब थुप्रै चुनौतीहरू छन् हैन, तर चुनौती र अवसर दुईटै छन् मकवानपुरगढीको 8 नम्बर वडामा। सम्भावना पनि धेरै छन् भन्नुभयो यहाँले। र विशेष गरी कृषि क्षेत्रमा के कामहरू भइरहेछन् मकवानपुरगढी गाउँपालिकाभित्र चाहिँ? अब हाम्रो यो मकवानपुरगढी गाउँपालिकामा यो स्थानीय त भइसके पछाडि र त्योभन्दा अगाडिको चाहिँ तुलना गर्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो मकवानपुरगढी गाउँपालिकामा चाहिँ कृषि क्षेत्रमा चाहिँ केही कामहरू चाहिँ भएको छ। त्यसको केही नतिजाहरू चाहिँ देखिन थालेको छ हैन। अब जस्तै कि हाम्रो यही वरिपरि हाम्रो गाउँपालिकाकै सेरोफेरोमा व्यावसायिक रूपमा चाहिँ तरकारी खेतीहरू थिएन। अब यो अहिले चाहिँ तपाईँको ठुलो व्यावसायिक रूपमा चाहिँ तरकारी खेतीहरू भइराखेको छ। यो पनि हाम्रो यो गाउँपालिका भइसके पश्चात चाहिँ वृद्धि भएको यो। त्यस पछाडि हामीले चाहिँ अब अर्को थप काम भनेको हामीले यो प्रदेश सरकारसँगको चाहिँ सहयोगमा
हाम्रो यो मकनपुर गढी गाउँपालिकाको वडा नम्बर 6 मा चाहिँ माटो परीक्षण प्रयोगशाला चाहिँ स्थापना गरेका छौँ। अब त्यो चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन गरिराखेका छौँ। अब किसानहरूले चाहिँ जति बेला माटोको नमुना चाहिँ ल्याबमा ल्याइपुर्याइ सक्नुहुन्छ, अब हामी चाहिँ तुरुन्तै जाँचेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अब माटोको अवस्था के छ, यसको पीएच कस्तो छ, यसमा नाइट्रोजन कतिको छ, प्राङ्गारिक पदार्थ कतिको छ, त्यो चाहिँ हामीले जाँच गरेर त्यसको चाहिँ हामी नतिजा चाहिँ किसानहरूले चाहिँ उपलब्ध गराइराखेका छौँ। गत वर्ष हामीले आर्थिक वर्ष 79-80 मा चाहिँ 160 वटा माटोको नमुना चाहिँ परीक्षण गऱ्यौँ र किसानहरूले चाहिँ हामीले त्यो उपलब्ध गरायौँ र त्यसको चाहिँ सुधारको उपायहरूको बारेमा पनि हामीले सुझाव दिएका छौँ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो मुख्य चुनौती भनेको मैले अघि पनि भने प्राविधिक सेवा टेवा। अब यो प्राविधिक सेवा टेवालाई चाहिँ हामीले मध्यनजर गरेर अहिले चाहिँ हामीले शाखामा यो डिजिटल कृषि डिजिटल प्रविधिबाट चाहिँ हामीले किसानहरूले सेवा प्रवाह चाहिँ गरिराखेका छौँ। प्रत्यक्ष जोडिराख्नु भएको छ। प्रत्यक्ष चाहिँ जोडिराखेका छौँ। हामीले चाहिँ एउटा कियोस्क मेसिन राखेका छौँ। यो कृषि विकास बैंक चाहिँ प्रदेश कार्यालयको सहयोगमा यो चाहिँ जियो कृषिसँग चाहिँ हामी जोडेका छौँ। अब यसमा चाहिँ अहिलेसम्म 190 जना किसानहरू प्रत्यक्ष रूपमा चाहिँ जोडिनु भएको छ। अब उहाँहरूको चाहिँ खेतबारीमा चाहिँ आउने समस्याहरू उहाँहरूले तुरुन्तै फोटो खिचेर चाहिँ त्यो एप्समा राख्नुहुन्छ। त्यो राखिसकेपछि हामी कहाँ आउँछ र हामीले त्यसको चाहिँ एनालाइसिस गरेर हामीले चाहिँ त्यसको चाहिँ के समस्या हो, यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, त्यो हिसाबले हामीले चाहिँ सेवा चाहिँ दिइराखेका छौँ। र अर्को यो डिजिटल प्रविधिबाट हाम्रो के हुन्छ भने जस्तै कि हाम्रो गाउँपालिकामा चाहिँ कुनै सूचना निक्लियो र त्यो सूचना निक्लिसकेपछि हामीले त्यसमा चाहिँ राखिसके पछाडि त्यो एप्स डाउनलोड गरेको चाहिँ सम्पूर्ण किसानहरूकोमा चाहिँ एकैपटक चाहिँ जान्छ। त्यसले गर्दाखेरि हामीलाई यो डिजिटल प्रविधिबाट चाहिँ जोडिए पछाडि सेवा प्रवाह पनि सजिलो भएको छ र अहिले जमाना पनि डिजिटलको छ। त्यसले गर्दाखेरि अब यो अपरिहार्य पनि छ। अब यो वर्ष हामीले कृषिमा नयाँ काम के गर्दैछौँ? अब यो वर्ष हामीले कृषिको अलिकति विशेष खालको चाहिँ हामीले चाहिँ कामहरू गर्न चाहिँ खोजिरहेका छौँ। अब हाम्रो चाहिँ यो गाउँसभाबाट बजेटहरू पनि पारित भइसकेको छ। अब अघिल्लो वर्षसम्म हामीले अलिकति चाहिँ वितरणमुखी कार्यक्रमहरू हैन किसानहरूले चाहिँ सिधै सामानहरू चाहिँ वितरण गर्ने खालका चाहिँ कार्यक्रमहरू र अनुदानमा आधारित प्रोत्साहन कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका थियौँ भने यो वर्ष 2-4 वटा कार्यक्रमहरू अलिकति फरक टाइपको छ। जस्तै कि अब हामीले विगत 3 वर्षदेखि धानमा, तरकारीमा र कोदोमा हामीले चाहिँ यो बिक्रीको हिसाबले प्रोत्साहन अनुदान चाहिँ दिइराखेका थियौँ हैन। अब त्यो त चाहिँ निरन्तर नै छ। तर चाहिँ हाम्रो मकनपुर गढी गाउँपालिकामा चाहिँ बाहिरबाट चाहिँ निर्यात भएर आउने चाहिँ त्यो बाली वस्तुहरूमा पनि हामीले यो वर्षदेखि यो प्रोत्साहन अनुदानको चाहिँ सुरुवात गर्दैछौँ। जस्तै कि हामीले प्याज बाहिरबाट चाहिँ ल्याउँछौँ, लसुन हामीले बाहिरबाट ल्याउँछौँ। अहिले यो वर्षदेखि हामीले लसुन र प्याजमा पनि चाहिँ त्यो उत्पादनको आधारमा बिक्रीको आधारमा चाहिँ हामीले यो प्रोत्साहन अनुदानको काम चाहिँ अब सुरु गर्छौँ। अब चाहिँ हामी अब त्यस्तै गरेर अर्को नयाँ काम चाहिँ हामीले के गर्न खोज्दैछौँ भने अब यो मकनपुर गढी गाउँपालिका पहाडी क्षेत्र हो। अब यहाँ अधिकांश अब अलिक दुर्गम ठाउँमा चाहिँ यो जग्गाहरू चाहिँ बाँझो रहेको देखिएको छ। अब त्यो बाँझो जग्गाको चाहिँ तथ्याङ्क हामी सङ्कलन गर्दैछौँ र त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि यसलाई चाहिँ कसरी उपयोगमा चाहिँ ल्याउन सकिन्छ त्यो विषयमा चाहिँ हाम्रो कार्यपालिकामा चाहिँ छलफल हुन्छ र त्यसले चाहिँ हामीले बाँझो जग्गाले चाहिँ सदुपयोग गर्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ सुरु गर्छौँ। र सँगसँगै हामीले एउटा चाहिँ थप काम चाहिँ के गर्दैछौँ भने अब जस्तै कि कोही किसानको चाहिँ जग्गाहरू बाँझो छ, कोही किसानले चाहिँ म गर्छु भनेर चाहिँ लागिराखेको छ, तर चाहिँ त्यो तालमेल चाहिँ मिलिराखेको छैन। अब यस्तोमा चाहिँ हामीले के गरिरहेको छौँ भने यो वर्ष त्यो जो किसानले चाहिँ जमिन भाडामा लिएर खेती गर्नुहुन्छ भनेपछि त्यस्ता भाडामा लिएर चाहिँ खेती गर्ने किसानहरूलाई हामीले प्रति रोपनी एक रोपनी चाहिँ 2000 रुपियाँ चाहिँ अनुदान दिने भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रम राखेका छौँ। र यो वर्ष करिब हामीले चाहिँ 250 रोपनी जग्गा भाडामा लिएर चाहिँ खेती गर्ने कृषकहरूले चाहिँ हामीले चाहिँ अनुदान दिने कार्यक्रम राखेका छौँ। किनभने यो चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि हामीले पुष्टि पनि गर्नुपर्छ। हामीले यो किन राख्यौँ भन्दाखेरि किसानले चाहिँ बाली लगाउँछ तर चाहिँ क्षति हुन्छ हैन। कोही बेला चाहिँ अब तपाईँको असिना पानी आउन सक्छ, कोही बेला हावाहुरी आउन सक्छ। अब उसको लगानी चाहिँ टोटल्ली चाहिँ उहाँको चाहिँ खेर जान्छ। तथापि उसले चाहिँ जग्गावालाले चाहिँ भाडा तिर्नुपर्ने। किसान लसमा गइसक्यो तर पनि उत्पादन भए पनि नभए पनि जग्गावालाले भाडा त तिर्न पर्यो हो। त्यसले गर्दाखेरि किसानहरूले चाहिँ अलिकति प्रोत्साहन होस् भन्ने हिसाबले हामीले चाहिँ कम्तीमा जमिन भाडामा लिएर चाहिँ खेती गरिसकेपछि किसानले तिर्न नपरोस् भन्ने हिसाबले हामीले चाहिँ यो
भाडामा लिएर चाहिँ खेती गर्ने किसानहरूलाई चाहिँ प्रति रोपनी 2000 को दरले चाहिँ अनुदान दिने काम चाहिँ कार्यक्रम चाहिँ राखेका छौँ। र सँगसँगै चाहिँ गत वर्ष पनि हामीले गरेका थियौँ। यो बाँझो जग्गामा यो रैथाने बालीको खेती गर्दाखेरि हामीले प्रति रोपनी खनजोत बापत चाहिँ 900 रुपियाँ चाहिँ उपलब्ध गराउने त्यो कार्यक्रमले चाहिँ गत वर्ष 41 रोपनी जग्गा चाहिँ खनजोत भएको छ। हुन त हाम्रो चाहिँ छनौट चाहिँ 100 रोपनीले गरेका थियौँ, तर चाहिँ अब किसानहरू अब सम्झौता गर्न आउनु भएन, काम गर्नु भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ 41 रोपनी जग्गामा चाहिँ यो खनजोत भएर चाहिँ खेती भइरहेको थियो। त्यो बाँझो अब जुन जग्गाहरू करिब करिब 60 सालदेखि चाहिँ बाँझो थियो र हामीले त्यो किसिमको कार्यक्रम ल्याइसके पछाडि त्यस्ता 60 सालदेखि चाहिँ बाँझो रहेका जग्गाहरू पनि खनजोत गरेर किसानहरूले चाहिँ फापर लगाउनु भएको थियो गत वर्ष, र त्यो कार्यक्रम यो वर्ष पनि निरन्तरता छ। र अर्को हामीले चाहिँ एउटा काम गरेको भनेको यो रैथाने बालीमा विशेष गरेर हामीले यो बजारसँग जोड्नुपर्छ, किसानको आम्दानीसँग जोड्नुपर्छ भन्ने हिसाबले अहिले हामीले चाहिँ यो अपाङ्ग तथा विपन्न कृषि सहकारी संस्थासँग चाहिँ समन्वय गरेर त्यो सहकारीले चाहिँ बजारीकरण गर्ने हिसाबमा चाहिँ अहिले हामीले यो काली खोला कोदो पिठो भनेर चाहिँ अहिले प्याकेजिङ गरेर चाहिँ बजारमा चाहिँ बिक्री वितरण चाहिँ भइराखेको छ। अब यसको लागि चाहिँ अब बजारीकरणसँग जोड्नको लागि हामी अब केही दिनभित्रैमा काठमाडौँ पनि जाँदैछौँ। अब हाम्रो यहाँको स्थानीय उत्पादनलाई चाहिँ तपाईँको अब यो हेटौडा बजार त भइहाल्यो, अब हेटौडा बजार मात्रै चाहिँ मुख्य मानेर त भएन। त्यसको लागि हामी काठमाडौँसँग जोड्ने, पोखरासँग जोड्ने, नारायणघाटसँग जोड्ने, अब त्यसमा चाहिँ हामी पालिका चाहिँ लागिराखेका छौँ। र हामी समय र संवादको एकदम अन्त्यमा छौँ र अन्त्यमा यो भिडियो हेरेर बसिराख्नु भएको छ र मकवानपुर गढी गाउँपालिकाभित्र बसोबास गर्ने जो किसान हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद। विशेष गरेर यो मकवानपुर गढी गाउँपालिकामा चाहिँ कृषि पेसामा चाहिँ आबद्ध भएर लगनशील भएर खेतीपाती गरिराख्नु भएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म चाहिँ उच्च सम्मान चाहिँ प्रकट गर्न चाहन्छु, किनभने हाम्रो चाहिँ बिहान र बेलुकाको चाहिँ छाक टार्ने चाहिँ किसानहरू नै हुन्। ती किसान हाम्रा लागि चाहिँ भगवान नै हुन् भन्दा पनि हुन्छ होइन। र मैले चाहिँ उहाँ किसानहरूले चाहिँ के सन्देश दिन चाहन्छु भने हाम्रो चाहिँ यो मकवानपुर गढी गाउँपालिकाको चाहिँ कृषि विकास शाखा मार्फत यहाँहरूको सहयोगको लागि हामी चाहिँ हरदम चाहिँ तत्पर रहेका छौँ। यदि तपाईँहरूको बाली नालीमा कुनै किसिमको चाहिँ समस्या देखिएको छ भने तपाईँहरूले वडा कार्यालय मार्फत हुनसक्छ, सिधै हामीलाई चाहिँ सम्पर्क गरेर हुनसक्छ। तपाईँहरूले हामीले चाहिँ खबर गर्नुभयो भने यस्तो समस्या छ भन्दाखेरि हामी तुरुन्तै यहाँको खेतबारीमा पुग्छौँ र त्यो समस्या चाहिँ समाधानको लागि चाहिँ हामी चाहिँ पहल सुरु गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ कुनै पनि किसिमको समस्याहरू आयो भने हामीले चाहिँ तुरुन्तै जानकारी गराउनुहोस्। हामी यहाँहरूको सेवाको लागि चाहिँ निरन्तर चाहिँ लागिराख्नेछौँ। र हाम्रो यो मकवानपुर गढी गाउँपालिकाबाट चाहिँ कृषि विकास शाखाबाट सञ्चालन हुने कार्यक्रमहरू हामी चाहिँ सूचना प्रवाह गर्छौँ र त्यो सूचना प्रवाह गरिसके पछाडि यहाँहरूलाई चाहिँ आवश्यक हुने खालका कार्यक्रमहरू छ भने त्यो कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै निवेदनहरू चाहिँ यहाँहरूले चाहिँ दिनुभयो भने त्यसपछि हामीले चाहिँ आवश्यकताको आधारमा, सम्भाव्यताको आधारमा कसैले चाहिँ पक्षपात नगरिकन हामीले चाहिँ एकदम पारदर्शिता ढङ्गले हामीले चाहिँ कार्यक्रम छनौट गर्छौँ र त्यही हिसाबले चाहिँ हामी चाहिँ कार्यान्वयन गर्छौँ। त्यसैले गर्दाखेरि यहाँहरूकोले चाहिँ हाम्रो कृषि विकास शाखासँग चाहिँ एकदम नङ र मासुको जस्तो चाहिँ सम्बन्ध राखेर चाहिँ सम्बन्ध राख्नु। त्यसले गर्दाखेरि हाम्रो बालीनालीमा आउने समस्या, आय आर्जनको कुराहरूसँग चाहिँ हामी जोडिन सक्छौँ। मैले चाहिँ यही अनुरोध गर्न चाहन्छु। हुन्छ चन्द्रकान्तजी, यहाँले निकै नै महत्त्वपूर्ण समय दिनुभयो र संवादको लागि पनि यहाँलाई हामी यो समय र संवादबाट बिदा माग्छौँ। नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।